नमस्कार आदरणीय दर्शक महानुभावहरु, बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राइज में यहाँ हार्दिक स्वागत है। हरेक दिन फरक फरक विषय वस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल करने कार्यक्रम को यह श्रृंखला में आज भी हम यस्तै चासो र सरोकार को विषय में कुराकानी गर्दै छौं। नेपालमा यो मध्य असार लागिरहँदाखेरि करीब आधा आधी धान रोपाई सकिएको छ। नेपालीहरुको मुख्य बाली मध्येको धान बाली लगाउने यो असारको चटारोमा किसानहरु छन् र यही बीचमा नेपालमा प्रवेश गरेको सलह आतंक पनि त्यस्तै छ। त्यसमाथि केही महिनादेखि नै प्रताडित कोरोनाबाट प्रताडित किसानहरुमाथि सलह आतंकले निकै जरा गाडेको छ र तनावपूर्ण स्थिति पनि छ। नेपालमा पछिल्लो समयमा सलह प्रवेश गरेसँगै नागरिकहरुमा अनिकालको अवस्था सिर्जना हुने त होइन भन्ने ढंगको आतंक पनि छ। सलह जुन ढंगले नेपाल प्रवेश गर्यो यसले वैज्ञानिक रूपमा कस्तो खालको नेपालमा प्रभाव पार्ने यो यसको गहन अध्ययन र अनुसन्धानको रिपोर्ट आइसकेको छैन। तथापि नेपालमा प्रवेश गरेको सलहले अब नागरिकहरुलाई कस्तो खास गरी किसानहरुलाई कस्तो असर पार्छ भन्ने विषयमा चिन्ता र चासो सर्वत्र देखिन्छ। किनभने किसानहरुको मुख्य बाली लगाउने बेलामा प्रवेश गरेको सलहले कतै अनिष्टको संकेत त गर्ने होइन, यो भने बडा मिहीन ढंगले छलफल गर्नुपर्ने र चर्चा र बहस गर्नुपर्ने विषय बनेको छ। आज हामीले यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँहरूले देखिरहनु भएको छ दृश्यमा यो नेपाल प्रवेश गरेको सलह हो र यसले हरियो वस्तुलाई नष्ट गर्ने, खास गरी नेपालमा अहिले मुख्य बाली दुई मुख्य बाली धान र मकै मकै अत्यन्तै लहलाउँदो स्थितिमा छ र जहाँ मकैबाट आफ्नो जीविकोपार्जन गर्ने अथवा चाहिने खाद्यान्नको प्रमुख एउटा स्रोत मकै बाली नष्ट पार्ने एउटा चिन्ता छ भने अर्कोतर्फ यो सलहले भर्खरै रोप्दै गरेको धान बालीमा पनि कतै सखा पार्ने त होइन, यो चिन्ता छ। यहाँहरूले दृश्यमा देखिरहनु भएको छ सलहले तरकारी बारीमा जुन ढङ्गले आक्रमण गरिरहेको छ यसले पनि किसानहरूमा चिन्ताको ढ्याङ्ग्रो ठोक्नु स्वाभाविक हो। किनभनेदेखि नेपालमा प्रवेश गरेको सलहले जुन ढङ्गले आतंक सृजना गर्दैछ यसबाट बच्ने उपायहरू के हुन सक्छन्, यो ढङ्गको छलफल बहस चिन्तन र मन्थन जरुरी छ। यसका लागि सरकारी सरकारवालाहरू निकायले पनि आफूलाई महत्त्वपूर्ण ढङ्गले जिम्मेवार ढङ्गले प्रस्तुत गर्नुपर्ने आवश्यकता छ। किनभनेदेखि यसरी सलहले आफ्नो लहलहाउँदो बाली नष्ट गरिदिने हो भनेदेखि अब किसानहरू कसरी अगाडि बढ्न सक्छन्, उनीहरूको दैनिक जीविकोपार्जन कसरी हुनसक्छ, यो महत्त्वपूर्ण विषयमा आज हामी कुराकानीका लागि जुटिरहेका छौँ। यो विषयमा कुराकानी गर्नका लागि प्रदेश पाँचको प्रदेश सभा सचिवालय अन्तर्गतको कृषि तथा वन वातावरण समितिका सभापति प्रदेश सभाका सदस्य मान्य विजयबहादुर यादव आज हामीसँग हुनुहुन्छ, जो यो सेक्टरमा प्रदेश सभाबाट आधिकारिक रूपमा यसको अनुगमन गर्ने निकायको एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि उहाँमा छ। प्रदेश पाँचका बाह्रै जिल्लामा सलह प्रवेश गर्दै गर्दाखेरिमा यो विषयलाई प्रदेश सरकारले कसरी हेर्नुपर्छ, हेरिरहेको छ र आगामी दिनमा पनि किसानहरूलाई यस्ता खालका आतंकहरूबाट बच्न कसरी बचाउन सकिन्छ, कृषि बिमाका कुराहरू पनि त्यति धेरै हुन सकिरहेका छन्। अहिले किसानले आफ्नो बारीमा यसरी आवाजहरू निकालेर यसरी भाँडाकुँडाहरू ठोकेर आवाजहरू का मार्फत सलह धपाउने प्रयत्न गरिरहेका छन्। यो कति सम्भव होला, किनभनेदेखि यसरी प्रत्येक बारी बारीमा पुगेर ढ्याङ्ग्रो ठटाएर किसानले कसरी यो आफ्नो बाली बचाउन सक्लान्, निकै बढी चिन्ताको विषय छ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले देखिरहनु भएको छ नेपाल प्रवेश गरेको सलहले कति क्षति गरिरहेको छ, यसको क्षतिको आकलन अझै आउन सकेको छैन, तर नेपालमा प्रवेश गरेको सलहको झुन्ड अहिले जिल्लाका विभिन्न स्थानमा देखिएको छ। खास गरी रूपन्देही, कपिलवस्तु, नवलपरासी, त्यसै गरी दाङमा पनि सलह प्रवेश गरेको खबर छ, पाल्पामा पनि सलह प्रवेश गरेको छ, त्यसै गरी अन्य पहाडी जिल्लामा पनि सलह जाने र यसले क्षतिको सङ्केत गरेको समाचार छ। प्रारम्भिक रूपमा क्षतिको विवरणहरू
त्यति यथेष्ट रूपमा नआइसके पनि सलहले पार्ने असरका सन्दर्भमा आज हामीले समग्रमा यो विषयमा कुराकानी गर्दैछौँ। प्रदेश सभाको एउटा महत्त्वपूर्ण समिति कृषि वन वातावरण समितिका सभापति मान्य विजयबहादुर यादव यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मान्यजी, स्वागत छ यहाँलाई बुद्ध टेलिभिजनमा। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, आरामै छु हजुर। अब यहाँले यो खास गरी कृषि वन वातावरण लगायतका क्षेत्रमा प्रदेश सरकारलाई खबरदारी गर्ने र संसद सचिवालयको संसदको एउटा महत्त्वपूर्ण समितिको जिम्मेवारी पनि लिनुभएको छ। नेपालमा लामो समयदेखि किसानहरू खास गरी सबै क्षेत्रलाई पारेको कोरोनाको असर, त्यसमा पनि किसानहरू बढी प्रताडित भएकै थिए। अहिले प्रवेश गरेको सलहका विषयमा यहाँहरूले अध्ययन अनुसन्धान अथवा चाहिँ नि यसको खोजबिन गरिरहन थाल्नुभयो अथवा यो विषयमा चाहिँ तपाईँहरूलाई जानकारी के छ? के यो अहिलेको उसमा यो हजुरले के भन्न खोज्नु, एकचोटि प्रश्न पारिदिनुहोस् त, म अलिक बुझेन राम्रोसँग। हेलो हेलो हजुर हजुर मान्यजी, हाम्रो सम्पर्क टुटेको क्या हो सर? हजुर हेलो। अब जस्तो सलहकै प्रसङ्गबाट कुराकानी थालनी गरौँ, यहाँले जुन ढङ्गले यो समितिको एउटा महत्त्वपूर्ण जिम्मेवारी छ, अर्कोतर्फ यहाँ आफै पनि जनप्रतिनिधि पनि भयो, यस्तो जुन ढङ्गको विषम परिस्थिति छ, यो परिस्थितिमा किसानहरूमा अहिले जुन ढङ्गको चाहिने एउटा पीडाबोध छ, यस्तो अवस्थामा प्रदेश सरकारले कसरी काम गर्नुपर्छ अथवा चाहिने यसको अध्ययन अनुसन्धानमा के काम भइरहेका छन्, यहाँबाट कुराकानी सुरु गरौँ। प्रथम त तपाईँको मिडिया र तपाईँको मिडियाकर्मी सम्पूर्ण मित्र साथीहरूलाई धेरै धेरै धन्यवाद। आफ्नो चाहिँ मिडिया मार्फत यो कुरा राख्न जुन एउटा मलाई अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। सर्वप्रथम त म के भन्छु भने, अब हाम्रो कृषि प्रधान देश हामी भन्छौँ होइन, तर कृषि प्रधान देश भएर पनि हामी कृषिमा त्यति चाहिँ जुन सरकारले फड्को मारेर एउटा के छ भने कृषकहरूलाई एउटा वास्तवमा हामी कृषि प्रधान देश हौँ भन्ने कुरा एउटा कृषकलाई जुन अनुभूति दिलाउनु पर्ने हो त्यो राज्यबाट हुन सकेको सकिराखेको छैन। त्यो चाहे हजुरको सङ्घीय सरकार होस् चाहे त्यो प्रदेश सरकार होस्, एउटा कुरा म तपाईँलाई त्यो भने, किनभने हामी अब एउटा अब यो जगजाहिरै कुरा छ सबै, अब यो समयमा एउटा के छ भने किसानहरूले समयमा मल नपाउनु, समयमा बिउ नपाउनु एउटा एउटा पाटो त यो छँदै छ हजुरको, तर अर्को यसैसँग के छ भने राज्यले कम से कम कुन क्षेत्रमा सिँचाइ छैन, कुन क्षेत्रमा चाहिँ आकाशे पानीको भरमा मान्छेले सिँचाइ गरिराखेछ, कुन क्षेत्रमा सानो ट्युबवेल गरेर चाहिँ हुँदैन डिप बोरिङहरू गर्नुपर्छ, त्यस्तो क्षेत्रहरूलाई सरकारले पहिचान गरेर एउटा प्राथमिकतामा राखेर त्यो सिँचाइको चाहिँ पनि एउटा चाहिँ व्यवस्था गरिदिएपछि चाहिँ किसानहरूलाई एउटा राहत हुन्थ्यो। र अर्को कुरा के छ भने कुनै पनि तरिकाले किसानले हजुरको के छ भने अन्न बाली या तरकारी बारी उत्पादन गरे, त्यो अन्न बाली र तरकारी बारी उत्पादन तरकारी खेतीहरूबाट तरकारीहरू उत्पादन गरिसकेपछि त्यो के छ भने बजारीकरण उनीहरूको राम्रो व्यवस्था हुँदैन, बिचौलियाहरूको मारमा किसान परिराखेको अवस्था छ। त्यति बेला के हुन्छ भने मान्छेले आफैमा अब यो के खेतीमा लाग्ने, मैले लगाएको जुन रकम छ त्यति बराबर पनि हाम्रो आउँदैन भने किन खेती गर्ने भनेर धेरै मान्छेहरू तपाईँको के छ भने निराशा भएको अवस्था, र निराश भएर उनीहरू अब यो बाहिर मुल्कतिर जाने, भारततिर जाने, खाडी मुल्कतिर जाने अहिलेसम्मको अवस्था यही थियो। खैर अहिले COVID-19 गर्दाखेरि धेरै चाहिँ अहिले तपाईँको के छ भने अब हाम्रा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिर खाडी मुल्क लगायत भारततिर हुनुहुन्थ्यो, अहिले चाहिँ आफ्नो देशमा आफ्नो घर चाहिँ पुगिसक्नु भएछ। अब सरकारले के छ भने यसमा भरसक कृषिलाई नै हामीले फोकस गरेर जाने हो, र प्रदेश नम्बर 5 पनि के गरेछ भने अहिलेको बजेटमा तपाईँको स्वास्थ्य र कृषिलाई नै चाहिँ ठुलो महत्त्व दिएछ, त्यो तपाईँहरूले पनि त्यो कुरा बुझ्नुभएकै छ। त्यस कारणले त्यो हजुरको के छ भने खालि प्राथमिकतामा राखेर भएन, किनभने कृषिका कार्यक्रमहरू त तपाईँको के छ भने पटक पटक आउने कृषिका कार्यक्रमहरू नराम्रो आएका होइन, कार्यक्रम राम्रो आउँछन् तर के छ भने कार्यान्वयन गर्ने बेलामा त्यो कार्यक्रम चाहिँ सही ठाउँमा सदुपयोग भएको चाहिँ बहुत कम देखिन्छ, हुन त हुन्छ तर के छ भने बहुत कम कृषकहरूले त्यसको फाइदा लिएको हो। म भन्न के खोजेको भने समग्रमा एउटा दुईवटा चारवटा दसवटा कृषकहरूलाई फाइदा नहुने गरी समग्रमा यस्तो पोलिसी सरकारले ल्याउनुपर्छ कि जुन चाहिँ सम्पूर्ण कृषकहरूलाई चाहिँ त्यो चाहे
दुई कट्ठा जग्गा वाला होस् चाहे तपाईको 20 कट्ठा जग्गा वाला होस् चाहे तो 50 कट्ठा जग्गा वाला होस् तिनी सबैलाई चाहिँ तपाईको के छ भने चाहिँ सबैलाई चाहिँ फाइदा हुने गरी त्यस्ता कार्यक्रमहरुको चाहिँ सरकारले एउटा के छ भने नीति बनाएर लग्नु पर्छ भन्ने एउटा कुरा र अर्को तपाईले के भन्नुहुन्छ सलक किरा सम्बन्धमा सलक किरा सम्बन्धमा यो त के छ यो पनि एउटा एक त हामी यो कोभिड 19 को महामारीमा थियौ थियौं अर्को के छ भने यो कृषि सेक्टरमा यो ठूलो एउटा महामारीकै रूपमा आएको छ त्यसकारणले अब सरकारले अस्ति पनि प्रदेश सरकारले करिब 20 रुपैयाँ किलो चाहिँ किन्ने भन्ने एउटा चाहिँ सुन्नुभयो होला तपाईहरुले 20 रुपैयाँ किलो किन्ने त्यो पनि एउटा निर्णय गरिएको रहेछ मन्त्रालयको उसबाट अनि के यतिले मात्रै भएन यसमा सबैजना चाहिँ अलिकति आफ्नो ठाउँमा जागरूक भएर र सरकारले यसमा विशेष ध्यान दिनुपर्छ जुन हिसाबले यो किराहरू नेपालतिर प्रवेश गर्ने क्रम अहिले पनि जारी छ यसलाई के छ भने हामीले जस्तै यो कोभिड 19 लाई पनि एउटा यो जुन यो महामारी थियो एउटा त तपाईँको के छ भने स्वास्थ्यको महामारी थियो त्यो अब यो तपाईँको के छ भने भोलि यसलाई हामी नियन्त्रण गर्न सकेनौँ भने भोलि भोकमरीको एउटा चाहिँ ठुलो सङ्कट र चाहिँ अन्नको चाहिँ ठुलो सङ्कट र हाहाकारी चाहिँ पैदा हुने अवस्था हुन्छ त्यस कारणले सरकारले अब यतातिर पनि ठुलो ध्यान दिनुपर्छ भन्ने कुरा म राखेँ अब स्वाबज्यू जस्तो यहाँले पनि भनिहाल्नुभयो एकपछि अर्को जुन ढङ्गको पीडा छ किसानहरूमा यहाँ यो प्रदेश सभाको यो यो जुन ढङ्गको समितिको सभापति भएर धेरै किसानहरूकोमा विभिन्न अनुगमनका काममा अथवा अरू ढङ्गले पनि पुग्नु भएको छ किसानहरू नेपालमा हामी कृषि प्रधान देश भनेर दाबी गर्छौँ गर्व पनि गर्छौँ तर किसानहरूको पीडा हेर्ने हो भने आफ्नो ठाउँमै छ दीर्घकालीन रूपमा किसानहरूको समस्या समाधानमा सबै तहका सरकारहरू त्यति सफल देखिँदैनन् अहिले यो जब नेपालमा चाहिँ सलह आउने नआउने विषयमा बहसहरू भए सरकारले नेपालमा सलह नआउने भयो भन्ने ढङ्गले दाबी गर्यो किसानहरूले धान रोपाइँ सुरु गरे तर यही बिचमा सलह प्रवेश गर्यो भनेदेखि हामी किसान गर्ने किसानहरू कसरी सुरक्षित हुन सक्छौँ भन्ने उनीहरूको प्रश्न छ जस्तो कृषि बिमाको कुरा हुनसक्छ अथवा चाहिँ उनीहरूले उत्पादन गरेको अनाजको मूल्य सरकारले तोकिदिने दिने एउटा कुरा होला तर उत्पादन गर्ने प्रोसेससम्मै आउँदाखेरिमा उनीहरूलाई चुनौती भयो भनेदेखि उनीहरूलाई हामीले कसरी सम्बोधन गर्न सक्छौँ एउटा एकदम बडा राम्रो हजुरले कुरा भन्नुभयो एउटा के छ भने हाम्रो सबै कुरा हामी जुन हाम्रो पूर्व तयारी हुँदैन नि हजुर यो एउटा के छ भने हाम्रो एउटा ठुलो कमजोरी हो हाम्रो भन्दा नि यो सरकारको ठुलो कमजोरी हो यो चाहे सङ्घीय सरकार प्रदेश सरकार हो या स्थानीय निकायका स्थानीयताका सरकार हुन् हजुरले कोभिड 19 उसमा हेर्नुभयो सरकारले एउटा निर्णय गर्यो कि चाहिँ तपाईँको सबै स्थानीयताले क्वारेन्टाइन निर्माण गर्ने र 81 हाम्रा चाहिँ तपाईँको भारततिरबाट आउने चाहिँ तपाईँको धेरै अब दाजुभाइ दिदीबहिनीहरू आउनुभयो त्यो एउटा नेपाल सरकार र विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड विपरीत क्वारेन्टाइनहरू बनाइयो र त्यसैमा चाहिँ तपाईँको धेरै कोरोना फैल्ने सम्भावना पनि त्यहीँबाट भयो र फैलियो पनि दुईवटा उताबाट सङ्क्रमित आयो भने यहाँ क्वारेन्टाइनमा 40 भयो त्यस कारणले यो पूर्व तयारी चाहिँ तपाईँको के छ भने सरकारको त्यति राम्रो मैले देखिनँ हेर्नु स्वास्थ्यमा सरकारले यसमा पूर्व तयारी गर्नुपर्छ र यो सलह किराको सम्बन्धमा किरा पनि आउँदैन भन्ने कुरा त्यो हेर्नुहोस् गलत हो किनभने हामी यो कोभिडलाई पनि भन्दैनौँ कहाँ त्यो चिन छ चिनबाट उता गयो हामी कहाँ कसरी आउने भन्ने कुरा हामी त्यसमा पनि त ढुक्क थियौँ नि त्यति बेला आज हामी त त्यो भुक्तभोगी छौँ नि सरकारले त्यो कुरा यो कोभिडबाट नै कोभिड 19 नै सरकारले त्यो पाठ सिक्नुपर्ने हो हामी कहाँ आउँदैन भन्ने कुरा तर के छ भने अब आइसकेपछि त यसको के छ भने केही न केही हामीले आफ्नो सीमित स्रोत साधन जुन छ त्यसलाई प्रयोग गरेर यसलाई जसरी पनि के छ भने यसलाई अब हामी यहाँ कमसेकम यसलाई न्यूनीकरणतिर जानुपर्छ र एउटा अर्को म हजुरसँग के भने यो कृषिका बिमा अहिले तपाईँले बडा राम्रो कृषि बिमा अहिले त अरू यो भारततिर हेर्नुहोस् तपाईँको किसानहरू छन् तर के छ भने उनीहरूको जस्तै कुनै पनि रकम क्षतिपूर्ति भयो भने त्यो राज्यले उनीहरूको त्यो क्षतिपूर्ति र लागेको सबै रकम उसले दिँदो रहेछ राज्यले त्यस्तो तपाईँको के छ भने यहाँ पनि कृषि बिमाहरू योजना लागू गरेको भयो पक्कै पनि के छ भने किसानहरूले ठिक छ मैले बाली लगाउँछु इनकेस भएन भने मैले पाउने बिमाको रकम त छँदैछ भन्ने कुरा हुन्छ तर यहाँ त्यो पनि छैन त्यस कारणले कृषि प्रधान देश हामी भन्छौँ तर किसानले प्रोत्साहन गर्ने हिसाबको कुनै कार्यक्रम हामीले नदिँदाखेरि हाम्रो एउटा के छ भने तपाईँको
यो खाली एउटा यो कृषि प्रधान देश हो भन्ने कुरा मात्र हामी एउटा कागजको उसमा र भाकड गर्ने बेलामा मात्रै भन्छौँ, र व्यवहारमा जुन किसानसँग चाहिँ सरकारले व्यवहार गर्नुपर्ने हो त्यो चाहिँ व्यवहार भएको देखेको छैन अहिलेसम्म निश्चित पनि। अब समितिबाट गर्ने कुरामा के छ भने हामी समितिबाट अब तपाईँको यो यसभन्दा पहिला पनि तपाईँको तराईतिर र पहाडका पनि भेगहरूमा यो पहाडतिर हजुरको असिना परेर धेरै किसानहरूको बाली चाहिँ नष्ट भएको अवस्था र चाहिँ तराईतिर त्यति बेला यो अर्को एउटा फौजी किराको प्रकोप थियो धान काट्ने बेलामा हेर्नुहोस् त्यो अब त्यस्ता किराहरूको चाहिँ नियन्त्रण नगरेर पुरा ती खेतहरूको बाली बाली नै त्यति बेला सफा भए, अब मान्छे त्यतिकै रुन बाहेक तिनीहरूसँग कुनैहरूको विकल्प थिएन तर सरकारले त्यसलाई पनि ध्यान दिन सकेन। त्यस कारणले कृषि क्षेत्रलाई हामीले अरू केही गर्नु पर्दैन, नेपालमा कृषि सेक्टरलाई मात्रै व्यवस्थित गरिदिने हो भने हामी ठुलो फड्को मार्छौँ हजुर। अब यस्तो जुन ढङ्गको विपत्तिहरू आउने गर्छ बेला बेलामा, जब विपत्तिहरू आउँछन् त्यसपछि हामीले योजना अथवा भावी कार्यक्रमको चर्चा परिचर्चा गर्छौँ। अब यहाँहरू जनप्रतिनिधि भएर संसदमा आएको पनि दुई ढाई वर्ष तिन वर्षै हुन थाल्यो होइन, यस्ता विषयहरूमा तपाईँहरूको समितिमा छलफल हुँदैन? नै हुन्छ हुन्छ, समितिमा छलफल नभएको होइन, समितिमा बाकायदा छलफल हुन्छ र समितिमा छलफल भएर तपाईँको के छ भने हामीले समय समयमा मन्त्रालयका कमी कमजोरी र उसले राम्रो काम मन्त्रालयले राम्रो काम गरेको यो राम्रो गर्नु हो र नराम्रो कामको यहाँ तपाईँहरूको कमी कमजोरी छ यसलाई सच्याउनुहोस् भनेर समय समयमा समितिले मन्त्रालयले निर्देशन दिएको अवस्था छ न दिएको होइन, क्रममा तपाईँले के भनौँ विडम्बना हाम्रो निर्देशन पनि एउटा के छ भने त्यो फाइलमा मात्रै सीमित हुन्छ कि हजुर, त्यो फाइलमा मात्रै सीमित हुने त्यसलाई के छ भने तपाईँको कार्यान्वयन पक्षमा नलैजाँदाखेरि पनि यो के छ भने समिति पनि एउटा अब तपाईँको अब यो मिडिया मार्फत मैले यसलाई के भन्ने समिति पनि एउटा अब यो समितिले पनि काम गरेको देखिने मन्त्रालयले पनि काम गरि नै राखेछ समितिले पनि गरिराखेछ तर यसको के छ भने आउटपुट नदेखिने के हजुर, त्यसले गर्दा यो एउटा अब समस्याको रूपमा छ यसलाई। अब म यसलाई अरू अर्कै ढङ्गले भन्ने हो भने यसलाई म यस तरिकाले भन्छु, अब चाहिँ यो पुरानो सोच जुन छ हामी सबैले निकाल्नुपर्छ हेर्नुहोस्, पुरानो सोच ननिकालेर नयाँ नेपालको कल्पना गऱ्यौँ, नयाँ नेपाल आयो र नयाँ नेपाल आएर पनि तपाईँ हाम्रो कार्यशैली चाहिँ पुरानै हो क्या, त्यो पुरानो कार्यशैली जबसम्म हाम्रो चाहिँ तपाईँको हामी आफ्नो चाहिँ क्षमताको विकास नयाँ ढङ्गले गर्दैनौँ भने तबसम्म मलाई लाग्दैन कि चाहिँ हामी यो कृषि क्षेत्र लगायत अन्य थुप्रै जति पनि अरू क्षेत्रका सेक्टरहरूको कुरा छ त्यसमा चाहिँ हामी पक्कै पनि विकास गर्न सक्दैनौँ। यो त के छ भने एउटा सरकार हुन्छ जान्छ अर्को सरकार आउँछ बजेट आउने नियमित कुरा हो, उसले दुईवटा कार्यक्रम आफ्नो पक्षबाट थप्ला, अरू त कार्यक्रम करिब करिब तपाईँको त्यस्तै हुन्छ निरन्तर हुने कार्यक्रमै नै हुन्छ, जो सरकार आयो त्यो सरकारले एउटा दुईवटा आफ्नो थप कार्यक्रम राखिदिने हो त्यति हो। तर के छ भने दीर्घकालीन रूपमा भोलि यो प्रदेशलाई र समग्र नेपाललाई नै चाहिँ तपाईँको के छ भने यो काया पलट गर्ने गरी एउटा नयाँ नेपाल नै बनाउने गरी जुन चाहिँ कार्यक्रम दिनुपर्ने हो त्यो चाहिँ त्यो सोचका साथ चाहिँ कुनै पनि सरकार नबढेको अवस्थाले गर्दा यो अवस्था भएको हो। अब सभापतिज्यू जस्तो अहिले सरकारले नीति कार्यक्रम ल्यायो बजेट पनि ल्याएको छ प्रदेश सरकारले पनि र सबै स्थानीय सरकारहरूले पनि त्यो ल्याइसकेका छन् र ती बजेटहरूमा योजनाहरूमा चाहिँ यस्तो सलजन्य प्रकृतिजन्य चाहिने यस्ता विपत्तिका लागि चाहिने बजेट र योजनाहरू छैनन् भनेदेखि अब यो सल नियन्त्रण चाहिँ किसानहरूले आफ्नो बारी बारीमा भोगेर ए थालै ठटाएर अथवा चाहिँ धुवा लगाएर मात्रै पार गर्ने हो अथवा राज्य सहयोगी कसरी बन्न सक्छ? होइन, यसमा आज हाम्रो बैठक पनि छ यही सलाहको विषयमा, आज हाम्रो समितिको बैठक पनि छ, हामी समितिबाट मन्त्रालयका सचिवजीहरूलाई पनि बोलाएको छ, यसमा सरकारले के गर्न सक्छ त्यो उहाँहरूसँग हामी धारणा लिन्छौँ। त्यसपछि अब सरकारले के छ भने आफ्नो कुनै बजेट कटौती गरेर भए पनि त्यो मन्त्रालयले यसमा चाहिँ अब यो यसलाई न्यूनीकरण यसलाई चाहिँ निश्चित पार्नलाई के कदम चाल्ने हो त्यो कदम चाहिँ उनीहरूले पनि प्रष्ट पार्लान्, त्यसपछि समितिबाट पनि उहाँलाई धारणा जान्छ प्रदेशको उसमा। त्यस कारणले अब आज यसैको विषयमा हामी बैठक पनि बोलाएछौँ। तपाईँहरूले बैठक पूर्व त्यस्तो यसको पूर्वानुमान नेपालमा अथवा चाहिँ हाम्रो प्रदेशमा कहाँ कहाँ कसरी प्रवेश गरेको छ र यसको सम्भावित क्षतिको विवरण आकलन गर्नुभएको छ?
अब यो भर्खर अब हजुरको नेपालमा प्रवेश गरेको त मलाई लाग्छ 3-4 दिन जति भयो हैन अनि त्यसले गर्दा के छ भने पहिला तराई तराई मात्रै हो भन्ने कुरा थियो अहिले अब यो पहाडतिर पनि गइसकेछ त्यसकारणले पहाड त के इभेन अब कुरा गर्ने हो भने रोल्पा रुकुमतिर छ भने अब त्यो काठमाडौँ अब अल नेपालमै यसको प्रकोप देखिसकेका छ त्यसकारणले अब हाम्रो प्रदेशको कुनै यस्तो एरिया छैन जुन एरिया यो सलग किराबाट चाहिँ तपाईँको प्रभावित नभएको हो त्यस कारणले यसबाट पीडित हामी पुरै प्रदेशले नै मानिराखेका छौँ हजुर अब यो विषयमा हामीले यो प्रदेशको कृषि मन्त्री त्यसै गरी सङ्घीय सरकारको कृषि मन्त्रीसँग पनि कुराकानीको प्रयत्न गरेका थियौँ तर सफल हुन सकेन यहाँ मार्फतै पनि यो प्रदेश सरकारले चाहिँ यो 1 किलो जम्मा गरेर 20 रुपियाँ दिने मात्रै होइन किसानहरूलाई चाहिँ नि स्थायी समाधानका लागि उनीहरूलाई चाहिँ उनीहरूको आँखामा देखिरहेको छझल्किरहेको आँसु पुस्ने काम चाहिँ सरकारले गरोस् यहाँ मार्फत त्यो ढङ्गको प्रेसर क्रिएट होस् यहाँले यो महत्त्वपूर्ण समय र संवादका लागि हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद र प्रदेश सरकारलाई चाहिँ गर्नुपर्ने प्रदेश सरकारको कृषि मन्त्रालय मार्फत जुन यो सलग किरा सम्बन्धी छ त्यसलाई पक्कै पनि समितिले चाहिँ यसलाई एकदम गम्भीरतापूर्वक लिएछ र समितिले एउटा निर्णय गरेर आज चाहिँ के गरेर चाहिँ सलग किरा खालि 20 रुपियाँले मात्रै हुँदैन यसको न्यूनीकरण र यसलाई निश्चित पार्नलाई के गर्नुपर्छ भन्ने कुरा आजको चाहिँ बैठकबाट प्रदेश सरकारको चाहिँ तपाईँको भूमि सहकारी कृषि मन्त्रालय निर्देशन हुनेछ र चाहिँ पक्कै पनि अब सरकारको सीमित स्रोत साधन र स्रोत परिचालन गरेर कसरी यसलाई न्यूनीकरण गर्ने हो भने त्यतातिर पनि प्रदेश सरकारको ध्यान जान्छ भन्ने कुरा यहाँको चाहिँ मिडिया मार्फत राख्दै म यहाँसँग बिदा हुन्छु हस्त धन्यवाद अन्त्यमा मान्यज्यू यहाँले जुन विगतमा पनि प्रदेश 5 को कृषि मन्त्रालय अन्तर्गतका चाहिँ धेरै अनुदानहरूमा अनुगमनका क्रममा पुग्नुभयो नाम मात्रका ती अनुगमनहरूबाट जुन ढङ्गको एक खालको चाहिँ रिपोर्टहरू आए त्यसले समग्र प्रदेशलाई पनि लज्जित बनायो अब यसपटक चाहिँ यो सलहको क्षति र किसानहरूको पिर मर्का बुझ्नका लागि यहाँहरू जस्ता जनप्रतिनिधि मान्य त्यसमाथि पनि विशेष समितिका सभापति लगायतका पदाधिकारीहरू किसानको खेतमा पुग्ने यहाँहरूले प्रयत्न गर्नुहोला यहाँलाई धेरै धेरै धन्यवाद एकदम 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 त्यसमा हजुरले भनेअनुसार हामी यसलाई हेर्छौँ पनि र जान्छौँ पनि र जुन विगतको कुरा गर्नुभयो त्यसमा हामीले हेरेको जुन हजुरको वास्तविक कुरा थियो त्यही कुरालाई हामीले चाहिँ समितिबाट चाहिँ मन्त्रालय निर्देशन गरिएको हो र कतिपय कुरामा हजुरहरूले हेर्नुभयो होला हाम्रो समितिको चाहिँ जुन एउटा अनुगमन भयो धेरै ठाउँमा त्यसको सुधार पनि भएछ धेरै कारवाही त कसैलाई भएन मान्यज्यू कारवाही भयो 1-2 ठाउँमा जस्तै हजुरको कपिल वस्तुमा के समथिङ एकजना अब त्यो के रावल हुन् कि भिताल हुन् कि उहाँ ठ्याक्कै नाम थाहा भएन उनी भए अनि त्यसै मध्ये काम गर्ने एउटा दुईवटा कर्मचारीलाई पनि कारवाही भयो नभएको होइन कारवाही पनि भएछ र 1-2 ठाउँमा हजुरले त्यो लिन सक्नुहुन्छ अब त्यसको डाटा के छ भने मन्त्रालयसँग 1-2 ठाउँबाट पैसा पनि फिर्ताको प्रोसेस चलिरहेको छ हजुर त्यो हामीले देखेका छौँ 2-4 जना निरीह कर्मचारी किसानहरूलाई होला तर यस्तो खालको नीतिगत निर्णय गर्ने गलत ढङ्गले यस्तो अनुदानहरू वितरण गर्ने नियम त्यो जुन ढङ्गको मुख्य जिम्मेवारीमा बसेका पदाधिकारीहरू थिए उनीहरूका विषयमा न त तपाईँहरू बोल्न सक्नुभयो न त अरू नै बोले सरकार नै बोल्यो सुन्नुहोस् हजुर हामीले बोल्यौँ हाम्रो प्रतिवेदन हजुरले अहिले पनि हेर्नुहोस् हामी त प्रतिवेदनमा किटान गरेर त्यहाँको कर्मचारीसम्मलाई पनि कारवाही होस् भनेर हामीले आफ्नो निर्देशन गरेर मन्त्रालय पठाएको अवस्था छ त्यस कारणले एउटा के छ भने कानुनको हिसाबले हामीले जो अब त्यो गर्ने काम मन्त्रालय र सरकारको हो हामीले हाम्रो प्रतिवेदनमा प्रष्ट छ हजुरले त्यो प्रदेश सचिवालयमा आएर प्रतिवेदन लिँदा हुन्छ त्यसमा यो कर्मचारीको यहाँ यस्तो छ भन्ने प्रष्ट हामी उल्लेख गरेर दिएका छौँ हजुर तपाईँहरूको प्रतिवेदन हामीले हेरेका छौँ मान्यज्यू तपाईँहरूकै आफ्नै गृह जिल्लाका कैयौँ अवैध मासु पसलहरूको विषयमा पनि तपाईँहरू विवरण ल्याउनु भयो तर न उनीहरूलाई कारवाही भयो अहिले पनि उनीहरू निर्वाध चलिरहेका छन् भनेदेखि महसुस गर्न सकेन के हो भने यो एकचोटि हजुरले त्यो मन्त्रालयमा जानकारी लिँदा पनि हुन्छ कति अब अस्ति हामीले यसैको विषयमा तपाईँहरूले कति के गर्नुभयो कसलाई कारवाही गर्नुभयो भन्ने हामी फेरि बैठक बसेर मन्त्री सचिवजीलाई बोलाएर कुरा गर्यो नगरिया होइन किनभने हामीले निर्देशन दिइसकेपछि त्यो निर्देशनको कति कार्यान्वयन भयो कति भएन भन्ने कुरा पनि हामीले पछि त्यसलाई पनि अस्तिको चाहिँ छलफलमा राख्यौँ
उहाँले चाहिँ फल्नु फल्नु ठाउँ हामी कारवाही गर्यौँ, फल्नु फल्नु ठाउँमा चाहिँ तपाईँको के छ भने यो रकम असुली गर्ने कुरा चाहिँ पनि गएछ, विभागीय कारवाहीहरू पनि गर्ने ठाउँमा भइराखेको छ भन्ने कुरा चाहिँ उहाँले त्यो राख्नुभयो। अब त्यो कुरा त्यति हो, अरू चाहिँ अब के छ भने गर्ने हजुरको कस्तो छ भने गर्ने काम त मन्त्रालयको, हामीले निर्देशन दिने मात्रै हो। प्रत्येक निर्देशन दिइसकेपछि हामीले निर्देशन को हिसाबले चाहिँ मन्त्रालयले गर्यो कि गरेन फेरि त्यसको चाहिँ हामी अनुगमन गर्ने फेरि पाटो छ नै थियो। COVID-19 गर्दा हामी फेरि जान सकेनौँ, कतिपय ठाउँमा सुधार भएको कति सुधार भयो त्यो पनि हेर्न हामी सकेनौँ। अब यो अलिकति फुक्लो भइराखेको बेलामा फेरि एकचोटि हेरेर फेरि हामी यसलाई गर्छौँ, र जसले बदमासी गरेछ मन्त्रालयले कारवाही गरेको छैन भने त्यसलाई पुनः चाहिँ हामीले निर्देशन दिएर कारवाहीको उसमा ल्याउँछौँ। हजुर हस् हस् मान्यज्यू, यो सलह विपत्तिमा अत्यन्तै खरो उत्रिन सफल हुनुहोस्, यहाँहरू चाहिँ नि एउटा चाहिँ नि परीक्षणको घडीमा हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। हस् हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद मौका दिनुभएको। हस् धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले कुराकानी गर्दै थियौँ प्रदेश पाँचको कृषि वन वातावरण समितिका सभापति विजयबहादुर यादव, उहाँसँग रहेर आज हामीले यो कृषि क्षेत्रमा एकपछि अर्को जुन ढङ्गको विपत्तिहरू आइरहेका छन् यो विपत्तिका सन्दर्भमा केन्द्रित रहेर प्रदेश सरकारले अब गर्नसक्ने काम कारवाहीका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यो। यो कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।